हेलो हेलो, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी दुईजना चाहिँ यहाँ हल्का शनिबार मनाइदिउँ भनेर यहाँ यसो लेक साइडको यो के अरे वसुन्धरा पार्क होइन, वसुन्धरा पार्कमा आइरहेको छौँ। यहाँ टेबल सेबल लिएर अब पैसा हुनेले बबाल हान्छ के अरे, हामी अब पैसा नहुने त्यस्तै खालको है, कसरी इन्जोय गर्ने तपाईँहरूलाई म सिकाइदिन्छु है। त हामी पैसा नहुनेले यहाँ यसरी बसेर खान सकिन्छ। उयो बिचमा बसौँ न ल, हामी चाहिँ अब यहाँ जान्छौँ। यहाँ चाहिँ ओहो, यहाँ त हिलो हिलो रहेछ, हिलो रहेछ, छैन यो त बाटो हो कि, यो त यहाँ चाहिँ ओ डेन्जर चिप्लो छ है, तर चिप्लो छ यहाँ। यहाँ यसरी ट्याक्क जाने, यहाँ एउटा यसरी बनाइदिएछ, यहाँ ट्याक्क बस्ने, बुढाबुढी चिल टाइपमा खाइदिने। अब तपाईँहरू पनि ठ्याक्कसँग पोखरामै हुनुहुन्छ भनेदेखि आउनुहोस्। यसरी अब यहाँ रेडी हुँदैछ, यहाँ रेडी ल, गेट रेडी। अब ठिकै हुन्छ, हामी अलिक धुलो यसो गरौँ। अब मैले त चिज नहाल्नु हुने भयो, आज चाहिँ बाध्य भयो। सुकुटी डाको 200 रुपियाँमा 10 पिस जस्तो रहेछ, 500 रुपियाँ। सधैँ खानुहुन्न, जस बेला बेला त खाँदा केही हुन्न, बेला बेला होइन, धेरै भयो खाएकै छैन हामीले मैदाको। यो साँधेको नखायो भने, यो खायो भने के हुन्छ, हेल्दी प्रोटिन, हेल्दी प्रोटिन। अनि यो चाहिँ के अरे अङ्गुर जुस हो, के अरे अङ्गुर होइन अनारको जुस हो,
अनि यो सुकुटी भइगयो हल्का फुल्का, यति भए हामीलाई काफी वरिपरि यस्तो यहाँ बेलुका भएपछि मान्छेले यसो घुम्न आउँछ यहाँ सुनि कस्तो लाग्यो पिकनिक? मलाई एकदम रमाइलो, दुईजना मात्रै ल अब भने हाम्रो लगभग सिद्धिन लाग्यो, लास्ट यो उयो छ जुस, अब अलिकति घरमा अलिक अल्छी लागेको बेलामा चाहिँ हल्का यसरी पार्कतिर आएर यसो खानु पनि मजै हुन्छ है, तपाईँहरूलाई पनि सिक्नुहोस्, किनभने घरमा मात्रै सधैँ बसिरहँदाखेरि अलिकति हेडेक हुनसक्छ, बोरिङ हुनसक्छ, त्यस कारण चाहिँ अब पैसा छ भने त ठिकै छ होटेलमा गएर मजाले खाने बाहिर, होइन छैन भने घरमै बनाएर ल्याउने, यसरी पार्कतिर यसरी चट्ट हल्का आफ्नै टेबल ल्याउने पकायो खायो। ल आजको चाहिँ छोटो भिडियो, आजको यो हल्का अब धेरै भयो भिडियो नहालेको, त्यस कारण चाहिँ यो छोटो भिडियो होइन, हामी पार्कमा आएर यो शनिबारको यो छुट्टी मनाएको यो छोटो भिडियो तपाईँहरूको सामु पेस गर्न चाहन्छौँ, र कस्तो लाग्यो तपाईँहरूलाई, अनि तपाईँहरू पनि यसरी सस्तोमा यसरी इन्जोय गर्न सक्नुहुन्छ, तपाईँहरू पनि रमाउनुहोस् बाहिर, यसरी पैसा हुनेलाई मात्रै होइन खुसी हुनुलाई पैसा मात्रै पर्याप्त होइन क्या, त्यस कारण चाहिँ तपाईँको तपाईँसँग भएको बजेटबाट पनि तपाईँहरूले प्रशस्त मात्रामा मनोरञ्जन लिन सक्नुहुन्छ, त्यस कारण हामीले अर्को हेरेर होइन आफ्नो क्षमताअनुसार आफूले चाहिँ मनोरञ्जन लिने हो, रमाउने चाहिँ कोसिस गर्नुहोस्, किनभने हाम्रो जीवनको कुनै अर्थ छैन कि, त्यस कारण चाहिँ हामी कतिखेर के हुन्छ थाहै छैन, त्यस कारण जबसम्म तपाईँ सन्चो हुनुहुन्छ तपाईँ हुनुहुन्छ त्यही नै हो हाम्रो, भन्दै आजको मेरो भिडियो यहीँ राख्न चाहन्छु, बाई बाई, सी यू।